अनि हजुरले मलाई अनम्युट गरेकोमा है मेरो म भन्न चाहन्छु सबैलाई सबैभन्दा पहिले धन्यवाद छ सबैजना हेरिराख्नु भएको यसमा र यो यस्तो राम्रो प्लेटफर्ममा म आएर के भन्न मलाई मौका मिलिरहेको छ अनि हामी अब क्वेसन आन्सर पनि गर्नुलाई केही छ भने हामीसँग पछि होइन अनि म त्यो कि यो प्रोग्रामको नाम हाम्रो सरको जो ऊ छ त्यो पोजिटिभ सोच भन्छ नि त्यसमा मलाई एकदमै खुसी लाग्यो कि आज म यहाँहरूको सामने आएर केही दुई चार पोजिटिभ कुरा गर्न सकोस् भनेर होइन अनि सबैजनालाई धन्यवाद तपाईँहरूले यति माया दिनुभएको छ मलाई त्यो मायाले गर्दा पनि अब मेरो सोल्डर ह्याप्पी हुन लाग्यो कि मलाई फाइनलमा मात्रै होइन ट्रफीलाई ट्रफीको लागि पनि र उसको लागि पनि अब मेहनत र लगावले मलाई अगाडि बढ्नुपर्छ र केही नेपाली खाना मलाई देखाउनै पर्छ अरू र मैले नेपाली खानाको धेरै नै तयारी गरेको छु म त कहाँबाट सुरु गर्ने म त एउटा ठुलो किताब जस्तो भइसकेँ म नेपाली फुडको लागि रिसर्च गर्दा गर्दै र बनाउँदा बनाउँदै र टेस्ट गर्दा गर्दै होइन अनि म तपाईँहरूले हेर्नुभयो होला सो सुरुमै म जाँदाखेरि म सोमा भनेको थिएँ कि म यो सो जित्न भनेर आएको होइन भनेर होइन अनि उहाँले भन्यो फर्स्ट राउन्डमै सोधेको थियो क्वेसन कि आज तिमी आउट भइदिए पनि कस्तो लाग्ला भनेर मैले भने यो सो हो हार्ने र जित्नेको होइन यसमा कोही हार्छन् कोही जित्छन् मलाई आज आउट भयो भने मलाई दुःख एउटा कुराको मात्रै लाग्ला कि मैले तयारी गरेको नेपाली खाना र नेपाली खानाको प्रति जो मेरो माया जागेको छ होइन अहिले त्यो यो सोको माध्यमबाट देखाउन नसकेकोमा मलाई दुःख लाग्ला सोबाट निक्लेको मलाई अलिकति पनि दुःख लाग्दैन होला भनेर मैले यो कुरा भनेको थिएँ र त्यही कुरा अहिले त्यो पछि अगाडि राउन्डमा गएँ अगाडि खाना देखाएँ होइन हाम्रो बेथेको सागदेखि लगेर हरेक चिजमा टिपिकल मेरो स्टाइलमा मेरो वेमा जो वर्ल्डले चिन्न सकोस् तिनीहरू जजको सामना हामीलाई पोइन्ट मिलोस् मार्क मिलोस् र नेपाली खाना यस्तो छ भनेर वाउ भनेर एउटा फ्याक्टरमा ल्याउनु गरेको छु हजुरहरू कमाएर हजुरहरूको सोच र हजुरहरूले यो गरि यो अस्ति हामी अस्ट्रेलियाको साथीसँग पनि कुरा भयो सुरजी यहीँ हुनुहुन्छ उहाँसँग पनि कुरा भयो नेपालमा पनि हाम्रो सेफहरू छन् उहाँसँग पनि कुरा भयो तपाईँहरूले यो चिज धेरै पहिलाबाट उठाइसक्नुभएको छ म इन्डियन ब्याकग्राउन्डको सेफ हुँ 20 साल म इन्डियन सेफमै काम गरेको छु होइन तर यो दुई सालबाट मेरो पाण्डव दाई हुनुहुन्छ उहाँ पनि नेपाली सेफ हुनुहुन्छ उहाँहरूको लगाव यो खानाप्रति देखेर मेरो यो भावना जागेको थियो अनि अहिले क्वेसन आन्सर गरौँला अब मैले त अब के भन्ने हजुरलाई के सुन्नु छ मबाट के कस्तो छ हजुर प्रवीणजी थ्याङ्क यू है तपाईँले दिनुभएकोमा होइन अनि हजुरहरूले यो कुरा सुरु गरिसक्नु भयो त धेरै पहिला मैले त भर्खर अहिले सुरु गरेको र म हजुरहरूको साथमा लाग्छु र हजुरहरूको पछाडि पछाडि लागेर म यो नेपाली खानालाई एउटा झन्डा गर्ने जो काम गरेँ नि हरेक कन्ट्रीमा गर्न सकोस् भन्नाले हाम्रो हरेक कन्ट्रीमा हाम्रो मिसलिन स्टार नेप्लिज रेस्टुरेन्ट हुन सकोस् हाम्रो इन्डियामा इन्डियन सेफहरू 10-12 मात्रै छन् पुरा दुनियाँमा मिसलिन स्टार सेफहरू अहिले पनि एउटा पनि नेपाली छैन नेपाली रेस्टुरेन्ट त कहाँ टाढाको कुरा हो होइन नेपाली सेफहरू पनि छैनन् त हामी तिनीहरूभन्दा पनि अगाडि गएर हामी मिसलिन स्टार लिन सकोस् अमेरिकामा लिन सकोस् यहाँ लिन सकोस् र हरेक ठाउँमा लिन सकोस् थ्याङ्क यू प्रवीणजी तपाईँलाई होइन क्वेसन आन्सर नामहरूलाई है हजुर सन्तोषजीले अब मैले तपाईँको त इन्टरभ्यू चाहिँ पढेको थिएँ तर अब अझै तपाईँको जुन ब्याकग्राउन्ड छ त्यसबारे अघि भनिदिनु पर्ला तपाईँको अब लाइक सुरुका दिनदेखि तपाईँ एसएलसीको कुरा पनि लेखेको थियो त्यहाँ तपाईँको इन्डियामा जुन जानुभयो होइन त्यो बारेमा पनि हजुरले चाहिँ भनिदिनु पर्ला जर्नीको बारेमा बुझ जर्नीलाई नै समराइज गरेर अबको आधी घन्टा तपाईँकै समय हो त्यो चाहिँ गरिदिनु पर्ला हजुरले ओके ठिक छ मेरो जर्नी मेरो जर्नी सुरु भयो भने म धेरै नै इमोसनल हुन्छु है एकैछिन म कफी खान्छु पछि नत्र मेरो फुरा आउँछ है ठिकै छ हामी मेरो आँखा रास्ता छ होइन मेरो जर्नी भनेपछि म नेपालबाट सुरु गरेको सानोदेखि यो सोको मार्फत पनि तपाईँहरूले हेर्न सक्नुहोला मेरो जर्नी यो नेक्स्ट राउन्ड को सुटिङ
को बारेमा नकुरा गरौँ, तर यो जर्नी तपाईँले मास्टर सेफकोबाट हेर्न सक्नुहुन्छ। र म एकदमै गरिब घरमा जन्मेका छोरा हुँ, गरिब घरमा जन्मेका छोरा हुँ भन्छु नि, तर मेरो दाइहरू धेरै धनी हुनुहुन्थ्यो है। नेपालको हरेक मान्छेहरूको चलन छन् हाम्रा कि आफ्नो फ्यामिलीहरूलाई छोडेर, म यो कुरामा आउला पछि है, कि किन गर्छु भनेर यस्तो। त हाम्रो दाइहरू, हाम्रो सिन्धुलीमा हाम्रो दाइ हुनुहुन्थ्यो, पहाडमा रामेछापमा हुनुहुन्थ्यो, उहाँहरूको त्यति बेला 2 ट्रक एक दिनमा नुन बेच्थ्यो, कत्रो ठुलो साह होला है हाम्रो दाइ। अनि उसको भाइ चाहिँ है पाउरोटी बेच्ने रे है, सरी। त त्यहाँबाट मैले एसएलसी, त्यो स्ट्रगलले गर्दा मैले एसएलसी पास गर्न सकिनँ है। मैले के गर्ने होला होइन, डक्टर बन्न सक्दैन, इन्जिनियर बन्न सक्दैन, पढाइ पनि गर्न सक्दैन। अनि हाम्रो गाउँलेहरू सबैजना उहाँ अहमदाबादमा काम गर्नुहुन्छ, सबैजना होटल इन्डस्ट्रीमा काम गर्नुहुन्छ। मेरो गाउँका कमसेकम 2000 घरभन्दा धेरै छन्, धेरै दलित छन् अनि धेरै ठुला जातिका पनि छन्। अनि उनीहरू होटलमा काम गर्छन्, होटलमा यसले काम गर्छन् कि इन्डिया गयो भने त्यसमा स्किल चाहिँदैन, हामीलाई एज चाहिँदैन, एजुकेसन चाहिँदैन। अनि हाम्रो गाउँका कमसेकम 2000 घरका 3000 मान्छे होटल इन्डस्ट्रीमा काम गर्छन् गुजरातमा। अनि मैले एसएलसी दिएर मेरो आमाले मेरो छोरालाई पनि लगिदिनुहोस् भनेर एकजना साथीले भन्यो, उहाँ राजदेवजी हुनुहुन्छ, राजदेवजीलाई, राजदेवजीले नभए पनि त्यहाँबाट मेरो गाउँबाट 500 मान्छेलाई होटलमा काम लगायो होला, 500 मान्छे हो नि त माथि। त्यसको साथमा एउटा म पनि पढेँ, त्यहाँ गएर उहाँले मलाई भाडा धुनमा लगाउनु भयो है, भाडा धुनमा लगाइदिनु भयो। त्यहाँबाट 3 महिना भाडा धोएँ मैले। अनि पहिलोपल्ट मेरो हेर्दाखेरि होटल भनेको के हो त, 5-star होटलमा भाडा धुने इन्डियामा मौका पाएँ मैले है। म त्यो बेलाको जो सोच थियो त्यहाँ गएर, अहिले पनि म काममै छु, किचनमा छ, हाम्रो लाइभ किचन छ, यता सबै हेर्न सक्नुहुन्छ होइन। त्यहाँ गएँ अनि सबै सेफहरू ठुलो ह्याट लगाएर, यस्तो ज्याकेट लगाएर बसिरहेछन् होइन, पुरा नाइस एन्ड क्लिन छन्। हाम्रो कर्जनाको होटल, हाम्रो मिर्चियाको होटल र सिराहाको होटल, त्यो एउटा चम्मच र खाना यस्तो पातमा पनि टपरीमा दिने, त्यहाँबाट हेरेको मान्छे, त्यसमा पनि मेरो क्षमता थिएन खाना त्यति बेला। म आफ्नो जीविका भनेपछि पाउरोटी र ऊ प्लास्टिक बेचेर गर्थेँ, त्यहाँको होटलमा हामी जान सक्दैनौँ। अनि त्यहाँको होटलमा गएर हेरेको त एन्ट्रीमै ठुलो महल जस्तो लाग्छ। त्यति बेला म काठमाडौँ पनि गएको थिएन सर, त्यति बेला कहिले जनकपुर बल्ल बल्ल म पुगेको थिएँ, काठमाडौँ त कहाँ जानु होला, म यताबाट इन्डिया लागेको थिएँ। अनि त्यहाँ जाँदाखेरि मैले सेफहरूलाई हेरेँ है, यो यो कुरा मैले किन भनिरहेको छु भने, म सबै कुरा एउटा इन्फ्लेसन लिउँस, अहिले पनि हाम्रो नेपालीमा के भन्छन्, म त गरिब हुँ, मैले के गर्न सक्ला र, म त पढेकै छैन, म के गर्न सक्ला र होइन। त त्यही कारण म यो मेरो स्टोरी जो भन्नको कारण हो, र यो मिडियामा लाउनको कारण हो मेरो स्टोरी, कि सबैले आफैलाई घोच्या छ, के आफैलाई होच्या छ। हाम्रो नेपालीमा जति पनि गरिब जनताहरू छन्, र गरिब त हाम्रो के, हाम्रोले किस्मतमा लेखेर आयो के अरे गरिब, हाम्रो चोइस थिएन नि त, तर हाम्रो चोइस त बढ्न त सकिन्छ नि त, गर्न त सकिन्छ नि त, मेहनत त हाम्रो छ नि, पोजिटिभ सोच भनेर हामी त ल्याउन सक्छौँ नि त, हाम्रो हातमा छ नि त। त्यहाँबाट मैले सुरु गरेको, अनि गएँ त्यहाँ होटलमा अनि हेर्छु त, ओ माई गॉड, तिनीहरू, अनि भाँडा धुने पनि 8 जना थियो त्यहाँ सर होइन, भाँडा धुने पनि त्यहाँ 8 जना। अनि त्यहाँबाट हाम्रो नरबहादुर सेफ, मलाई एक एक मान्छेको नाम याद छ, एक एक मोमेन्ट याद छ मलाई, आज 20 साल भइसक्यो यो कुराको है, त्यो म बिर्सिन चाहदिनँ कहिले पनि। अनि उहाँ 8 जना भाँडा धुन हामीले नोकरी लगायो होइन, अनि त्यहाँबाट उहाँलाई नरबहादुर भन्ने र रेशम केसी भन्ने हाम्रा सेफ हुनुहुन्थ्यो, उहाँलाई सोधेको मैले, मलाई हिन्दी पनि बोल्न आउँदैन थियो, नेपाली पनि राम्रोसँग, अहिले पनि बोलाउन आउँदैन मलाई नेपाली राम्रोसँग, त्यति बेला नेपाली पनि राम्रोसँग, हाम्रो कर्जना तराईमा नेपाली स्कुलमा पढ्ने मात्रै हो, हामी नेपाली बोल्न सक्छौँ। त्यहाँ गएर रेशम दाईलाई, नरबहादुरलाई भने मैले सेफलाई भने कि मलाई सेफ, तपाईँ जस्तै सेफ बन्नु छ, के गर्नु पर्ला सेफ भनेर भनेको, बन्न सकिन्छ भाइ, केही दिन काम त गर, बन्न गर्न सकिन्छ भनेर, उहीँबाट पोजिटिभ सोचहरू उहाँले दिनुभयो, बन्न सकिन्छ अरे। अनि मैले भने फेरि 1 महिना काम गरेँ, उत्सुक जागिराखेँ होइन, 7 जना भएर भाडा धुएँ, अनि
त्यहाँबाट इच्छुक जागेर मैले उहाँलाई भने कि मलाई बनाउनु कसरी बन्न सकिन्छ, त्यहाँबाट हेल्परमा आउनुपर्छ अरे, हेल्पर भन्थ्यो त्यति बेला, कमी थर्डलाई हेल्पर भनिन्छ भने, त यहाँ आउनु छ मैले कसरी भन्ने त, अनि त्यहाँ त चिया दिन जान्छस् नि एउटा केबिनमा, त्यहाँ एक्जिक्युटिभ सेफको केबिन थियो, चिया दिन जान्छस् नि, अनि त्यसलाई भन् कि सेफ मलाई सेफ बन्नु छ, मलाई चान्स दे भनेर भन्यो उसले, ऊ नेपालीले हाम्रो सिकायो मलाई, उसलाई भन्नलाई, भर्खरको 15-16 सालको केटा थिएँ म त्यति बेला सर होइन, अनि उहाँलाई गएर एक दिन मैले चिया दिएँ, अनि चिया दिएँ, उहाँको नाम सरोज दास हुनुहुन्थ्यो, मलाई अहिले पनि कुरा हुन्छ उहाँसँग, अनि उहाँले भने सर हिन्दीमै भने उसलाई कि मलाई मलाई सेफ बन्नु छ, मलाई सेफ बनाइदिए भनेर, मलाई सेफमा काम सिक्नु छ, मलाई ठुलो मान्छे बन्नु छ, तपाईँ जस्तो मान्छे बन्नु छ, उसलाई भने मैले तपाईँ जस्तै मान्छे बन्नु छ, मलाई नरबहादुर जस्तो सेफ होइन, अरू जस्तो सेफ मैले भन्दा नि भनेन होइन, कहीँ पनि तपाईँ मलाई के लाग्छ कि एक स्टेप अहेड हुनुपर्छ, हामीले कहीँ पनि एक स्टेप अहेड भएर, मलाई नरबहादुर जस्तो सेफ होइन भने केही भनेन त्यसलाई, तर तपाईँ जस्तो सेफ हुनु छ, त्यति बेला मेरो सेलेरी सर 900 रुपियाँ थियो भाडा धुनामा, नरबहादुर सेफको सेलेरी 3500 रुपियाँ थियो, तर एक्जिक्युटिभ सेफको सेलेरी 16,000 रुपियाँ थियो सर त्यति बेला, है अब जिज्ञासा हुन्छ नि त जान्ने, उसको सेलेरी कति रे, उसको सेलेरी कति रे, तपाईँ कति कमाउनुहुन्छ, मैले कति कमाउँछु, त्यो जिज्ञासाले 16,000 सेलेरी कहाँ 900 र कहाँ 16,000 सेलेरी सर, तिन साल चार सालको सेलेरी त्यसले एक महिनामा लिएर छ मेरो, त ऊ जस्तो बन्ने हुनु त सर होइन, अनि उहाँलाई भनेको ऊ त एकदम इम्प्रेस भयो, अनि भने नरबहादुरलाई बोलाएर ले अनि लिएर आयो, तुनै सिकाएन यसको भन्छ उसले, तुनै सिकाएन यसको यो बात बोल्ने के लिए भन्यो त्यसलाई, अनि उसलाई डाँट्यो, अनि मलाई कल से उसको युनिफर्म दे दे भन्यो उसलाई, भोलिबाट युनिफर्म दिदे अनि सेफमा लगाइदिए, यसलाई काम लगाइदिए अनि काम सिका तँलाई भन्यो होइन, अनि त्यहाँबाट मेरो जर्नी सुरु भयो सर, 1 साल काम गरेँ त्यहाँ तन्दुरमा, एकदमै पर्फेक्ट भयो म काम गर्न, अर्को ठाउँमा अब त्यहीँको तपाईँ त्यहाँको सेफले अर्को ठाउँ भन्यो, भाइ अर्को ठाउँमा जाने हो एक स्टेप अगाडि र अलि पैसा धेरै मिल्छ तँलाई भनेर, अनि 900 बाट 1100 रुपियाँ मेरो सेलेरी गरेको थियो, तँलाई 1500 रुपियाँ दिन्छ जान्छस् भनेर भन्यो मलाई, म अब जान्छु किन जाँदैन, 1 साल रोटी सुटी लगाउन यताउति लगाउन मैले सिकिसकेको थिएँ, 11 अरू ठाउँमा मैले बरोडा भन्ने ठाउँमा सूर्य प्यालेस होटलमा गइयो सर, त्यहाँ गइयो अनि त्यहाँ अनि त्यहाँ लक पनि हुनुपर्छ, लकलाई हामीले समात्न पनि सक्नुपर्छ है, सकारात्मक सोचको हामी कुरा पनि बिचमा गर्दै जाउँ कि लक पनि हुनुपर्छ र लकलाई हामीले समात्न पनि सक्नुपर्नेछ, लक आउँछ सबैलाई, हरेक स्टेपमा लक्स आउँछ हामीलाई, त्यहाँ सूर्य प्यालेसमा म गएँ त माथि त्यसको कुलिनरी स्कुल चलिरहेको थियो, होटल म्यानेजमेन्ट, जिज्ञासा मलाई पहिलाबाट थियो, त्यत्रो ठुलो सेफ बन्नलाई तपाईँलाई पढाइ बिना हुँदैन, पढ्नै पर्छ है, पढ्न भन्नेले तपाईँले कलेजमै गएर पिएचडी गर्ने जरुरत छैन, पढाइ तपाईँले आफूलाई एडुकेट पनि गर्न सक्नुहुन्छ, यदि हामी सबैजनालाई पढ्न क्षमता छैन भने हामी घरमा पनि पढ्न सक्छौँ, आजकल त इन्टरनेटको जमाना छ, हाम्रो इन्टरनेटबाट पनि पढ्न सकिन्छ, जसले भन्छ कि मलाई म त पढ्ने पैसै छैन भनेर भन्छ नि त त्यो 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 आई डोन्ट बिलिभ इन द्याट वर्ल्ड भन्छ नि मैले, त्यो हो हामीले पैसा कमाउन पनि सक्छ र बिना पैसाको पनि पढ्न सक्छ यो जमानामा है, मेहनत गर्न सक्नुपर्छ, त्यहाँ उहाँलाई पछि त्यहाँको म्यानेजरलाई मैले भने कि सर मेरो सेलेरीबाट तपाईँ पैसा काटिदिनुहोस् र मलाई त्यो कलेजमा मलाई एडमिसन दिनुहोस्, उहाँको नाम प्रदीप सर हुनुहुन्छ है, प्रदीप सर उहाँ यो कम्युनिटीमा त सुन्नुहुन्थ्यो, उहाँले भन्यो कि किन के गर्छस् र पढेर भनेर मलाई, त्यसले काम गर भनेर, काम गरेर ठुलो मान्छे मान्छे पढेर भन्दैन, त्यसले मलाई हेर्न खोजेको, मैले नै ठुलो सेफ बन्नु छ मलाई, मलाई पढ्न जरुरी छ र मलाई डिग्री चाहियो, मेरो मलाई सर्टिफिकेट चाहियो भनेर उहाँले भने त ठिक छ, जा माथि नाम लेखेर दियो उसलाई भेट, अनि उसले फोन गरिदियो अनि भन्यो कि उसलाई एडमिसन दिदिएँ र तँलाई 1 रुपियाँ पनि पैसा काट्दैन मैले, तँलाई फ्रीमा पढाइदिन्छु है, त्यो किन भन्यो होला त नि, तपाईँको प्यासन देखेर है, एउटा कुरा हामीले के हुन्छ, हाम्रो नियर बाई तपाईँ पोजिटिभ हुनुहुन्छ भने तपाईँ सबलाई समेट्न सक्नुहुन्छ, यदि तपाईँ नेगेटिभ हुनुहुन्छ भने तपाईँको टाढा मान्छे नजदिक पनि आउँदैन होइन, म्याग्नेटिभ जस्तो हाम्रो हुन्छ, हाम्रो शरीर भनेपछि हाम्रो सोच भनेपछि म्याग्नेटिभ हुन्छ है, हामीले यदि नेगेटिभ सोच छ भने तपाईँ प्यासनले पोजिटिभ सोच ल्याउँछ, तपाईँ केही गर्न चाहनुहुन्छ भने हामीले पोजिटिभ सोच्छ, त्यहाँ अफिसमा कसैले छिर्न पनि दिँदैन, म गएर त्यहाँ रिक्वेस्ट गरेर उहाँले रिक्वेस्ट गरे कि मलाई पढाइदिनुहोस्, त्यसले पैसा पनि काटेन, मलाई एडमिसन पनि दियो सर है, होइन किन दियो होला त, पछि म सोच्दाखेरि उसलाई मेरो एटिट्युड मन पर्यो, मेरो सोच मन पर्यो कि यो मान्छेले के गर्न चाहन्छ, भर्खरको तपाईँहरूसँग म एउटा फोटो पनि सेयर गरौँला, मेरो यङमा मेरो दिदीको बिहा हुनुहुन्थ्यो, त्यति बेला मेरो बुवाले खेत बेचेर
बिहा गर्नुभयो थियो मेरो बुवालाई, म 5 सालको हुँदाखेरि मेरो बुवा बित्नुभयो थियो होइन। त्यति बेला बुवाले खेत बेचेर दहेज दिएर मेरो दिदीलाई बिहा गर्नुभयो थियो। त्यो दहेजमा क्यामराम्यान आउनुभयो थियो त्यहाँ फोटो खिच्नलाई है, बिहाको दिनमा। त एउटा सानो फोटो अहिले पनि धुतला गरेको म अक्षर देखाउँला तपाईँहरूलाई, त्यति बेलाको कस्तो मेरो फोटो छ है। अनि त्यहाँबाट प्रदीप सरले मलाई चान्स दिनुभयो, म 2 सालको डिप्लोमा गरेँ सर, 1 साल एक्सपिरियन्स, 13 महिना एक्सपिरियन्स भयो, 15 महिना, 3 महिना किचन पोटोको, 1 साल सेफ, प्लस 2 साल मैले यहाँ काम गरेको सेफमा, र 2 साल प्लस मेरो डिप्लोमा, मेरो 5 साल 3 सालमै 5 सालको एक्सपिरियन्स मैले हासिल गरिदिएँ सर होइन। त्यहाँबाट कोर्स खत्तम भयो, मेरो सिभी राम्रोसँग बनाएँ, अर्को होटलमा एप्लाई गरेँ 5 सालको एक्सपिरियन्स भनेर। उनीहरूले 3 सालमा काम गरेको 5 सालको एक्सपिरियन्स कसरी हुन्छ भनेर उसले मलाई सोध्यो पनि क्वेसन। मैले भने 2 साल त मैले पढाइ पनि त गरेछु नि सर होइन, त त्यो पनि त एक्सपिरियन्सै हुन्छ हाम्रो होइन। अनि 3 साल मैले काम पनि त गरेछु नि त, 5 सालको एक्सपिरियन्स भयो नि त सर मेरो, 3 साल काम गरेको इन्डिया, 3 साल गएपछि र मैले 5 सालको एक्सपिरियन्स भयो। अर्को ठाउँमा मेरो त्यो पोजिटिभनेस र पोजिटिभ देखेर र मेरो एनर्जी देखेर उहाँले राम्रो पोजिसनमा नोकरी दिनुभयो होइन। त्यहाँबाट सुसेफ लेभलको नजिक नजिकमा पुगिसकेको थिएँ म है, 3 साल 4 सालमै म 7 सालको भित्रभित्र म 5 स्टार होटलको एक्जिक्युटिभ सेफ बन्न सक्षम भइसकेको थिएँ। त्यति बेला मेरो सेलेरी 40,000 भन्दा माथि भारु थियो सर है, 7 सालको भित्रभित्र, कहाँ 900 भाडा धुने, 20 रुपियाँ लिएर पावर रोटीको बिजनेस मैले सुरु गरेको थिएँ। त्यहाँबाट 7 सालको भित्रभित्र है मेरो सेलेरी, त्यो पैसा आएर म बोलाएन सर होइन, म अहिले पनि चुरोट खाँदैन, अहिले पनि सुर्ती खाँदैन, अल्कोहल सेवन गरेको म 25 बर्थडेमा आउँछ, 25 बर्थडेमा आउँछ, पहिलोपल्ट मैले बियर खाएको सर, किन भने गरिबीको कारण हेर्ने, मैले म लक्ष्यमा पुरा गर्छु, लन्डन आइसकेपछि खुट्टा टेकिसकेपछि मैले पहिलोपल्ट बियर खाएको सर है, लक्ष्यलाई मैले कहिले पनि छोडेन। त्यहाँबाट त्यो एक्सपिरियन्सलाई लिएर म अगाडि बढ्दै गएँ, कमी रह्यो कि अब ममा त भनेर सोच्न आफैले सोच्छु कि मेरोमा कमी के छ त होइन, वाट इज नेक्स्ट भन्ने म हरेक इन्टरभ्यूमा भन्छु, आफैलाई म सोध्छु वाट इज अ नेक्स्ट, वाट इज अ नेक्स्ट, वाट इज अ नेक्स्ट सन्तोष नाउ यु बिकम अ एक्जिक्युटिभ सेफ इन 2007, मैले है 2007मा एक्जिक्युटिभ सेफ बनिसक्यो, त एक्जिक्युटिभ सक्षम एक्जिक्युटिभ सेफ बनेको छु त छैन, क्या अर्को म ताज होटलमा गएर एक्जिक्युटिभ बन्न सक्छु त भन्न छैन, कहाँ बन्न सक्छु त, एउटा 5 स्टार होटलमा बनेछ तर ताजको होइन, ओभरअलको होइन त्यसले, त त्यसको लागि तँलाई के चाहिन्छ त, त्यसको लागि कम्प्युटर चाहियो, तँलाई फर्रो र इङ्ग्लिस बोल्न चाहियो, तेरो पर्सनालिटी डेभलपमेन्ट चाहियो, तँलाई कपडा लगाउने ठाउँ हुनु पर्यो, तँलाई कुरा गर्न म्यानर्स सिक्नु पर्यो, त यो कुराहरू त मैले पुरा गर्न सकिनँ त, कहाँ गरिबको छोरा पाउरोटी बेच्ने, कहाँ भाडा दिएर, कहाँ यो टाइम त मिलेन नि त सरको मलाई त गर्नलाई। अब त्यहाँबाट अब म कति मान्छेले भन्छन् त, अब मैले फेसबुकमा पनि कमेन्ट छन् 2-4 साथीहरूको, तपाईँ एक्जिक्युटिभ सेफमा लन्डनमा सक्षम सेफ भएर त्यो बच्चाहरूले कम्पिटिसनमा भाग लिने तपाईँ लिन सुहाउँछ र भन्छ, हेर्नुहोस् अब यो कुरालाई म यो सोच हेर्नुहोस् कि हाम्रो नेपालीहरूको सेफहरूको सोच रे, म त्यो बच्चाको कम्पिटिसनमा भाग लिने, कम्पिटिसन कोही बच्चाको लागि हुँदैन, कम्पिटिसन भनेको तपाईँ आफ्नो लागि हो, तपाईँले नाप्ने तराजु हो, कति पानीमा हुनुहुन्छ त्यो हो होइन, मेरो लागि है, अरू हजुरहरूको लागि र अरूहरूको लागि त्यो न फिट खान सक्छ, म कहिले पनि भन्छु यो मेरो हो होइन, त्यो कम्पिटिसन म यो कम्पिटिसनमा मात्रै होइन सर, यो भन्दा कति कम्पिटिसनमा म नेसनल अफ द सेफ अफ द इयर युकेकोमा म सेमी फाइनलिस्टमा पुगेको सर, यो कम्पिटिसन भन्दा 100 गुणा हार्ड छ त्यो कम्पिटिसन, तर नेपाली खाना लिएर गएको थिएँ, नेपाल इन्डियन खाना इन्डियन सेफ लिएर 20 सालबाट म इन्डियन सेफमै काम गरिरहेको थिएँ, इन्डियन सेफ त कम्पिटिसनमा म यहाँ क्यानपिस कप कम्पिटिसन अनि सलाइडर डिसाइडर कम्पिटिसन नेसनल सेफ अफ द इयर कम्पिटिसन किन जान्थेँ भनेर कहीँ पनि मलाई जित हास लाग्यो हात लागेन सर, लाइफमा जित हात लागेछ होइन, मेरो काममा जित हात लागेछ, सबै ठाउँमा हात लागेछ, आमालाई खुसी राखेको छु, आमा पनि हुनुहुन्छ घरमा, दुनियाँमा मलाई जित हास लागेछ र कम्पिटिसनमा, तर हात लाग्यो के मलाई पोजिटिभ सेज सोच र मलाई क्रिएटिभ बन्ने सोच, कि कम्पिटिसनले क्रिएटिभ बनाउँछ तपाईँलाई, कि त्यहाँ गएर हेर्नुहुन्छ र मैले अब यहाँ मेरो किचनमा काम गरिरहेको छु, म 10 काम गर्छन् यहाँ, उनीहरूलाई देखेर भन्छु अरे मलाई त सबैभन्दा राम्रो मलाई आउँछ नि त, म त सेफ हुँ यहाँ, यिनीहरूलाई त के आउँदैन, रियल त त्यहाँ थाहा हुन्छ नि सर, कि तिनीहरू अलग ब्याकग्राउन्डबाट आएको हुन्छ, अनि त्यहाँ हुन्छ कि तपाईँले कति पानीमा हुनुहुन्छ र कस्तो हुनुहुन्छ, कहिले फर्स्ट राउन्डमा आउट भएको भए तब त थाहा हुन्छ नि, आफूले ठुले भनेर कहाँ हुन्छ नि त सर, हुँदैन नि त, जानुहोस् न कुनै कम्पिटिसनमा अनि हेर्नुहोस् भनेर, अनि त्यहाँ गएर म फेरि ब्याक टु म सेफमै जान्छु कि म के कमी बस्यो त, साजको सेफमा भन्नलाई मलाई कम्प्युटर आउँदैन थियो सर होइन, मलाई इङ्ग्लिस बोल्न आउँदैन थियो,
होइन तर सेफ त पनि सकेँ म क्याबिनमा पनि बसिसकेँ सर म मेरो तल 7-70 जना म काम गराउन पनि सुरु गरिसकेँ सर पहिलोपल्ट भर्खर म 25-26 सालको केटा 25-26 साल पनि होइन सर 23 सालको केटा एजुकेटिसन बनेको 5-star होटलको त्यो होटलमा 80 जना सबै 90% अनपर मान्छे काम गरिरहेको थियो हाम्रो मेरो तल कोही 10 सालको एक्सपिरियन्स कोही 15 सालको एक्सपिरियन्स कोही 35 सालको एक्सपिरियन्स कोही 40 सालको एक्सपिरियन्स मेरो जम्मा एक्सपिरियन्सहरू 7 सालको एक्सपिरियन्स मलाई कस्तो डिफिकल्टी आयो होला तिनीहरूले मलाई कस्तोरी तिनीहरूले ब्याक बाइट र हार्डले हिट गरे होला ज्वलन्त भनेपछि सब ठाउँमा हुन्छ होइन ईर्ष्या त हुन्छन् कि म 20 सालबाट काम गरेछु म एजुकेटिभ पनि छैन यो केटा अहिले आएर मेरो टाउकोमा बस्थ्यो भर्खरको केटा दाँतको दुध खाने छैन र दाँतको ऊ टुटेको छैन र के भन्थ्यो होइन अहिले म यता कानबाट सुनेर यता गर्ने मलाई भन्नु छ मलाई 1 सालको एक्सपिरियन्स दे त यहाँ म 1 साल त कामै गराउँछु भनेर काम गराएँ तिनीहरूलाई तर त्यहाँ पनि सिकेँ वास्तवमा काम गर्नु भनेको सेफमा धेरै नै ठुलो कुरा हो गर्नुपर्छ तर गराउनु भने पनि धेरै ठुलो कला हो सर होइन त्यो कुरा अब उनीहरूसँग कसरी काम गराउने होला भनेर साथीहरूसँग या जो पनि मिल्ने जुल्ने हुन्छ ठुला ठुला सेफहरूलाई जो पहिलाका हाम्रा एक्जिक्युटिभ सेफ छन् सरोज दासलाई फेरि फोन गरेँ सेफ म त एक्जिक्युटिभ सेफ भने मेरो कुरा त्यो काम पुरै सुन्दैन उसले म के गर्नु भनेर उहाँसँग अलिकति ज्ञान लिएँ उतिसँग ज्ञान लिएँ अनि सबैभन्दा तपाईँले तपाईँको कुरा कसैले सुन्छ तपाईँ हम्बल हुनुहुन्छ भने तपाईँ त्यसको बस भएर त बस त छँदैछ त्यसको म त पोस्ट एक्जिक्युटिभमा छु त्योभन्दा 4 गुणा सेलेरी पनि छ त मलाई किन हिरो भनेर त्यसलाई भन्नुपर्छ नि तै ठुलो छ यसलाई होइन हजुर नै ठुलो हो मेरो र हजुर नै हो अब त्यसलाई उसलाई नै ठुलो बनाएर तपाईँ काम गराउनुहोस् तपाईँले काम गराउन सक्नुहुन्छ भनेर मेरो सदस्यहरूले भन्यो होइन तर त उसको बस छँदैछ त्यसमा प्रुफ गर्ने के जरुरत छ त उदोभन्दा धेरै ठुलो सेलेरी छँदैछ त्योभन्दा कपडा धेरै दगाउँछ त छँदैछ त्यो त्यसलाई नै ठुलो बना त्यसलाईबाट काम गरा अनि काम गराउने भने तपाईँले तपाईँले गर्नुभएको एकदम राम्रो छ ल भनेर उहाँले जसलाई जो वर्डको जरुरत छ त्यही वर्ड गरेर मैले सर त्यो होटलमा 2 साल काम गरेँ र बेस्ट अवार्ड पनि त्यो पुरै म्यानेजरमा पनि लिएँ र काम गरेँ बिचमा रह्यो सर कि सिक्ने कम्प्युटर सिक्ने होइन इङ्ग्लिस सिक्ने अब त्यति मेहनत गर्नलाई तिनीहरूभन्दा पहिला जानु पर्यो तिनीहरूभन्दा पछि आउनु पर्यो त्यो गर्दा गर्दै मैले कम्प्युटर कहाँबाट सिक्ने त यो कहाँबाट सिक्ने अनि बिहान मैले कम्प्युटर कोर्स सुरु गरेँ कम्प्युटर पनि सिक्यो अब यो इङ्ग्लिसको कुरा होइन इङ्ग्लिसको कुरा अब कहाँबाट सिक्ने अब इङ्ग्लिसको कुरा त 1 घन्टाको क्लास हुन्छ 1 घन्टाको क्लासमा मैले कहाँबाट लिने भनेर 1 घन्टाको क्लास सुरु गरेँ है अब 1 घन्टाको क्लासमा यो कुरा मैले मेन्सन गरेको थिएँ कि कसरी आफ्नो रफ्तारलाई हामी बढाउन सक्छ सिक्ने रफ्तार भनेपछि हामीले कसरी गर्न सक्छ भनेर मैले यो कुरा मैले मेन्सन गरेको थिएँ अङ्ग्रेजी ल्याङ्ग्वेज मैले सिक्नलाई एउटा क्लास जोइन गरेँ अर्को दिन आउँछु त्यो बिर्सिसकेँ मैले अर्को दिन गएखेरि फेरि आउँछु अर्को पत्तो लागेन 1 महिना भइसक्यो 1 वर्ड पनि बोल्न जानेको छैन सर पैसा मात्रै दिइरहेछ टाइम पनि खराब गरिरहेछ भइरहेको छैन अब यो भइरहेको छैन अब के गर्ने हो त फेरि बसेर दिमाग लगाएँ मैले के गर्ने हो त कसरी सिक्ने हो इङ्ग्लिस हाम्रा धेरै सुन्नुहोस् यो कुरा धेरै राम्रो मसँग यो टिप्स छ तपाईँहरूलाई सिकाउने होइन जो पनि सुनिराख्नु पर्छ यदि इङ्ग्लिसमा तपाईँहरू हुनुहुन्छ भने है अनि के गरेँ मैले भन्नाले पैसा पनि छ पनि छ सिक्ने इच्छा पनि छ मेहनत गर्न पनि तयार छु त मैले के गरेँ भन्नाले एउटा क्लास होइन मैले 3 क्लास जोइन गरेँ एकै टाइममा 10 बजे 11 बजे 12 बजे होइन 3 क्लास मैले जोइन गरेँ है एउटा क्लासबाट निक्ले अर्को क्लासमा झ्याप्पा हाने त्यहाँ गएर होइन त्यहाँ बसेँ त्यहाँ सिकेको उहाँ यस नो थ्याङ्क यू यु आर गुड भनेर त्यहाँ सिकेँ त्यहाँ गरेँ एक्सपेरिमेन्ट गरेँ अर्को क्लासमा अर्को क्लासबाट सिकेँ अर्को क्लासमा गरेँ है त्यहाँबाट 3 क्लासमा अनि अर्को क्लासमा अर्को दिन फर्केर आउँदाखेरि 2-4 लाइन बोलेको यसलाई बोलिदिएको त हो मेरो स्टुडेन्ट त धेरै राम्रो सिक्ने रहेछ मेरोमा पनि यो त इच्छा रहेछ भनेर यसले पनि मलाई धेरै राम्रो पुस गर्न लागि यताको एक्सपेरिमेन्ट यताको एक्सपेरिमेन्ट यता अनि गर्दा गर्दै सर मैले 3 महिनामा 90 डेजको मैले क्लास गरिदिएँ है सर होइन म त 3 महिनामै फराफर इङ्ग्लिस बोल्न सुरु गरिदिएँ लेख्न अहिले पनि जान्दैन सर चाहे अहिले तपाईँलाई मेसेज पठायो भने 5 वटा मिस्टेक हुन्छ अहिले पनि सर होइन 2 लाइनमा होइन तर बोल्न भनेपछि मैले 3 महिनामै मैले 90 डेजको होइन मैले क्लास फिनिस गरिदिएँ मेरो
किचनमा गएर पनि फर्र इङ्ग्लिस बोलिदिए उनीहरू पनि इम्प्रेस, हाम्रो त एक्जिक्युटिभ सेफ त इङ्ग्लिस बोल्ने जान्ने रहेछ भनेर होइन कम्प्युटरमा पनि गरिसके। अब त्यो बढ्ने रफ्तार भयो, अब त कम्प्युटर पनि सिक्यो, इङ्ग्लिस पनि सिक्यो, एक्जिक्युटिभ सेफ पनि बने, फाइभ स्टार पनि भइगयो, अब सर के गर्ने त भन्ने त अब वाट इज द नेक्स्ट नाउ, बिहा गर्ने कि नगर्ने, आमाले बिहा कहिले गर्ने हो बाबु भनेर भन्ने होइन, अब घर बन्नु पर्यो, अब त सक्सेस भयो भनेर भन्थ्यो होइन, तँ त सक्सेस पनि भइस, पैसा पनि छ, आमा पनि खुस छ, आमाले गाउँमा पुरा गाउँमा ब्याजमा पैसा लगाएर बसेछन् होइन, आफू खाँदैन अरूलाई ब्याजमा लगाएर बस्थ्यो भन्छ कि, अब हाम्रो अब आमाले कसरी चेन्ज गर्ने भने तपाईँहरूबाट सिकौला पछि होइन, कि अब मर्ने बेला भइसक्यो खानुहोस् रमाइलो गर्नुहोस् अनि सुखी रहनुहोस् होइन होइन ब्याजमा लगाएर बस्नु के ब्याजमा होइन, अनि वाट इज द नेक्स्ट भनेर मैले आफूलाई क्वेसन सोधेँ सर है, वाट इज द नेक्स्ट त अब चाहिँ विदेश जानु पर्यो भनेर है, अब त विदेश जानु पर्यो, विदेशको खाना विदेशमा सिक्नु पर्यो र विदेश गएर राम्रो बन्नु पर्यो र ठुलो सेफ बन्नु पर्यो विदेशमा भनेर दिमाग लगाए, त्यहाँबाट सबैलाई एप्लिकेसन हालेर 50 दिनमा 50 इमेल पठाएर रिक्रुटमेन्ट कम्पनी यता कम्पनी विदेशको होटलमा पठाउन सुरु गरेँ, लागिसकेछ जोड तोडले लागेँ मैले, कति ठाउँमा त पैसा पनि डुबाएँ, अब प्यासन छ पैसा पनि छ, जसले माग्यो 20,000 दिउँ तेरो एप्लिकेसन हालिदिन्छु अर्को दिन हेर्छु त त्यहाँ अफिसियली छैन सर होइन, कहीँ त 1,00,000 रुपियाँ हाल्यो त अर्को दिन गयो त त्यहाँ त बोलाएको छ लाइनले इन्टरभ्यू लगाएको छ, अर्को दिन सर्टिफिकेट लिन र उसले कन्ट्याक्ट लिन आउँछ त बच्चाहरू पढिरहेको छ स्कुलमा होइन, पैसा पनि खायो धेरै धेरै स्ट्रगल पनि गर्यो धेरै फन पनि भयो र त्यहाँबाट पनि मैले छोडेन, अनि एकजना जेन्युइन कम्पनी पऱ्यो मलाई कि विदेश पठाउँछ भनेर, अनि मैले 5 कन्ट्री मात्रै जोडेको थिएँ कि म गएँ भने अस्ट्रेलिया न्युजिल्यान्ड क्यानाडा अमेरिका अनि इङ्ल्यान्ड जान्छु नत्र म जान्न, किन भन्ने यो कुरा किन भनेको थिएँ भने दुबई सौदी कतार यिनीहरूको मलाई पैसाको हिसाबले म जान चाहँदैन थिएँ र म के सिक्ला त त्यहाँ भनेर, म सिक्नेको पक्षमा त म जानिँदैन, मेरो सेलेरी त यहीँ 40-50 हजार रुपियाँ म कमाइरहेको छु भारू, अनि उहाँ मलाई 35,000 रुपियाँ भारू सेफमा आएर अफर गरिरहेछ, त त्यो कुनै ऊ पनि भएन त कहिले सही डिसिजन लिन पनि सक्नुपर्छ हामीले भनेपछि यो कुरा यहाँबाट मैले सिकेँ कि उता जाने होइन गएपछि त यहाँ जाउँला, बरु 5,000 कमाइमै जाउँला 10,000 कमाइमै जाउँला तर यो 5 कन्ट्रीमा म जाउँला नत्र जान्न, पैसा लिने मान्छेले भन्यो कि तपाईँलाई लन्डन त होइन युरोपको भ्याकेन्सी आएको छ युरोप जानुहुन्छ भनेर भन्यो, उसले युरोप ठिकै छ अब ट्राई गरिरहेछ डुबिरहेछ पैसा, 1 साल त गएर त हेरौँ केही दिन गरेर हेर त एक्सपिरियन्स हुन्छ त्यो एक्सपिरियन्सले मलाई अरू ठाउँमा त हेल्प गर्ला भनेर भन्यो, त्यहाँबाट म सर युरोपमा आएँ, युरोपमा होइन युरोपको त कुनामा एउटा युरोपियन युनियनमा आएको ठाउँ मोन्टेनेग्रो भन्ने ठाउँमा पुगाएँ सर, मलाई पहिलो नेपाली पहिलो इन्डियन त्यो कन्ट्रीमा पुगेको, पहिलो हाम्रो खाना के बनाउने खाना के खाने खाना के सिक्ने सर होइन, त्यहाँ मेरो सेलेरी 300-400 युरो दियो सर, त्यहाँ अब विदेशमा आएछ फर्केर गइसकेपछि हाम्रो अब यो कुरामा आऊ अब नेपाल आइजाउला त हेर विदेशमा के गर्न सकेन नेपालको माया देख्ने भने, अब त्यस्तो त्यस्तो होच्याउने मान्छेहरू हाम्रो धेरै हुन्छन् हाम्रो समाजमा सर होइन, अब त्योहरूले पनि 1 साल त विदेशमा जस्तो गए पनि बस्नै पर्छ होइन, त्यो अब पहिला गयो भने विदेशमा कामै गर्न सकेन हेरिस के हुन्छ विदेशमा भनेर 10 जनाले 10 भन्छन्, त मैले 1 सालसम्म त्यहाँ जस्तरी पनि मैले काम गरेँ, ठ्याक्क 1 साल भएपछि मैले टिकट कटाएँ फेरि इन्डिया गएँ, जब यहीँबाट फिक्स गरेँ अर्को होटलमा 5 स्टारमा एक्जिक्युटिभमा भएँ, क्याम्बे भन्ने होटल पहिलो 5 स्टार रिसोर्ट थियो गुजरातको क्याम्बे होटलमा, यहाँबाट फिक्स गरेँ जब, वहाँ गएँ काम सुरु गरेँ, यहाँ जति पनि मैले सिकेको थिएँ यहाँ जति पनि सिकेको थिएँ विदेशमा मोन्टेनेग्रोमा, त्यहाँ गएर मैले फुड फेस्टिभल गरेँ, त्यो सालमनलाई काटिदिने सालमनलाई रोस्ट गर्ने ब्रेडमा कार्विङ गर्ने यसमा गर्ने भनेर फुड फेस्टिभल गरेँ, अनि त्यो हिट भयो, त्यसको कभरेज टाइम्स अफ इन्डियालाई गर्यो, आज तकले गर्यो, इन्डिया टिभीले गर्यो सर, यो 2010 कुरा छ, 2010 म फर्केर गएँ, त्यसले कभरेज गर्ने बित्तिकै नेक्स्ट डेमा मलाई अफिसमा फोन आयो सर कि आर यु इन्ट्रेस्टेड टु गो इङ्ल्यान्ड भनेर भन्यो मलाई त्यसले, मलाई यो कसले फोन गरेछ भनेर, अनि मेरो रेस्टुरेन्ट छ अरे त्यहाँ म सेफ खोजिरहेको छु, तेरो प्रोफाइल मैले खोजेँ त्यसलाई खोजेँ धेरै राम्रो लाग्यो त जान्न सक्छ भनेर म जान्छु भनेर मैले त्यसलाई गएँ, अनि त्यसले फोन गरेको छ मिडिया आएको छ, अनि मैले भने म पैसा पनि दिन्न 1 रुपियाँ म टिकट पनि सब केही दिनु पर्दैन तँलाई म सबै दिन्छु भनेर, एक दिनमै त्यसले सबै त्यो भिजाको पैसा टिकटको पैसा सबै टिकटको पैसा पछि दियो भिजा लागिसकेपछि, अनि फर्म भरेर मैले दिएँ 7 दिनमा मेरो युकेको भिजा आएछ होइन, 7 डेजमा त्यो दिन फुड फेस्टिभल गरेको फोन आएको को विदिन ए डेढ विकमा मेरो भिजा स्टाम्प लगेर युकेको आइसकेको थियो होइन, वाट नेक्स्ट भनेर मैले कहिले पनि छोडेन, यहाँ आएँ सर उहाँ 7-70 जना 100 जना मेरो तल काम गर्छ अनि उत्साहले मैले केही पनि अन्धो भएर मैले आइसकेँ यहाँ
के त्यसको ब्याकग्राउन्ड सोचेन, लन्डन जान पाइन्छ नि, वर्क परमिटमा जान पाइन्छ नि, बस गयो। यहाँ आयो त सर तिनजना किचनमा, किचन पोर्टर छैन, ढाबामा पर्थ्यो सर एकदमै। हाम्रो त्यो काठमाडौँबाट कर्जनाबाट हामी नाइट बस लिएर काठमाडौँ गइन्छ, त्यो खाना खानालाई रोक्छ नि, त्यस्तोमा पर्थ्यो त्यहाँ हामी। यहाँ अब त्यहाँ पचासजना साठजना सौजना मेरो तल काम गर्ने, यहाँ भाडा पनि दिनुपर्ने छ, यो पनि दिनु छ, म त ऊ भयो कि एकदमै। तर यो त्यहाँ पनि सोचे कि कहिले पनि हामीलाई खराब टाइम आयो भने अलिकति ऊ भएर बस्छ कि, बोलाउनु हुँदैन भनेर पागल नबस्। यो खराब टाइम भनेपछि धेरै दिन बस्दैन है। हरेक कुरामा सकारात्मक सोच भन्छ नि, त्यहाँ पनि मैले सकारात्मक सोच नै राखेँ सर, र बस्छ त सही, केही त निष्कर्ष निक्लेर नि त केही भनेर। हाम्रो हुरी बतास आउँछ त हुरी बतासमा हामी भाग्दैनौँ नि त सर, यतातिर कोही झार छार लिएर बस्छु नि त एकदम टाइट गरेर, होइन त्यही त्यहाँ गरेँ मैले, टाइट लिएर बसौँ त यही जबलाई अनि लन्डनको लागि बसौँ एकछिन, एकदिन केही दिनमा होला। अनि त्यो दिन लगाएँ, कम्प्युटर आउँछ, इङ्ग्लिस आउँछ, सिभी बनाउन आउँछ, मसँग कम्प्युटर पनि छ, मसँग क्रेडिट कार्डमा अलिकति पैसा पनि छ, क्रेडिट कार्ड पनि चल्छ, अब त्यसमा पनि कहाँ अब परेसान हुने भने त तिन महिनाको भित्रभित्र मैले नोकरी खोजेर वर्क परमिट ट्रान्सफर गराएर झोलासोला लिएर सर म त हिँडेँ भनेर भनिदिएँ त्यहाँ यसो तिन महिना गएँ अर्को ठाउँमा। अनि त्यहाँ मैले 350 रुपियाँ, जो पनि युकेका सुन्नुहुन्छ सरहरू, क्रोइडनमा म आएको थिएँ, 350 पाउन्ड मेरो महिनाको सेलेरी दिन्थ्यो सर। इन्डियाभन्दा पनि कम, भारत भएर पनि एक्जिक्युटिभ भएर पनि, इन्डिया टिभीमा आज तकमा आएर पनि भाडा धोएर यहाँ बसिरहेको थिएँ 300। अर्को होटलमा ढिसुममा भन्ने म काम गर्न गएँ, पहिलो महिनाको सेलेरी सर मेरो 2100 पाउन्ड आयो सर। 350 महिनाको कमाउने मान्छे 2100 आएर त म त गो भइरहेको थिएँ नि त सर एकदम हेरेँ। अनि त्यो भए अनि 3 महिना 4 महिना मैले काम गरेँ ढिसुममा, अब वाट इज द नेक्स्ट भन्ने पहिले कहिले छोडेन, अरे कसैले पनि नछोड्नुहोस्। वाट इज द नेक्स्ट, यदि तपाईँले केही गोल राख्नुभएको छ भने त्यो पुरा भयो भने त्यो गोल केही दिनमा कम हुन्छ र फिनिस हुन्छ, होइन तपाईँले एचिभ गरिसक्नु भएको छ भने त्यो पनि तपाईँलाई एकदमै नर्मल लाग्छ। अब त विदेश पनि आइसक्यो, एउटा नोकरी पनि चेन्ज गरिसक्यो, लन्डनमा 5 कन्ट्रीमा भनेको त्यो पनि आइसके, जब पनि भइरहेछ, पैसा पनि कमाइरहेछु, त वाट इज द नेक्स्ट भन्यो भने मेरो इच्छा पहिलाबाट मिसलिन स्टार पढ्ने। मिसलिन स्टार के हुन्छ, मिसलिन स्टार को हुन्छ, गोर्डन राम्सी को छ, जेमी ओलिभर को छ, त्यो पहिलाबाट त्यो प्यासनले मलाई थाहा भएको। अतुल कोचर को छ, इन्डियनमा सबैभन्दा बेस्ट सेफ को छ, नेपालीमा सबैभन्दा बेस्ट सेफ को छ, सर्च गर्ने दुनियाँमा त पहिलो इन्डियनले मिसलिन स्टार प्राप्त गरेको अतुल कोचर र विनित भाटिया सेफ। विनित भाटिया सेफको रेस्टुरेन्टमा मैले जब एप्लाई गरेँ, उहाँले मसँग अहिले छैन भ्याकेन्सी भनेर रिप्लाई गर्नु। त्यसपछि मैले अतुल कोचरको रेस्टुरेन्टमा गरेँ, त्यो कति महिनाको कुरा हो सर, 3 महिना त्यो भाडा धोएर मैले ढिसुममा आएँ, 3 महिनाकै पछि म ऊ गर्न लागेँ सर। म त त्यो 300 बाट 2100 बसेर मैले पनि सन्तुष्ट भएन, मलाई कि काम ढिसुममा त्यो मेरो लेभलको काम थिएन, र बिजनेस माइन्डेड धेरै हो, बिजनेस एकदम राम्रो छ, त्यो बिजनेस पनि अलिकति सिक्न त्यहाँ कोसिस गरेँ र अतुल कोचरको रेस्टुरेन्टमा एप्लाई गरेँ। मेरो नेक्स्ट डेमा मलाई इन्टरभ्यूको लागि कल आयो र मेरो सिभी हेऱ्यो अनि उसले भन्यो कि तँलाई तन्दुरमा काम गर्नुपर्छ, म तँलाई ठुलो पोजिसन दिन्न, किनकि पोजिसन त एक्जिक्युटिभ सेफ लेखेको छ, कति ठाउँमा त त्यो तपाईँको पोजिसन देखेर रिजेक्ट गरिदिन्छ कि सानो पोजिसनमा। अनि अतुल कोचरको रेस्टुरेन्टमा मलाई मलाई तपाईँसँग काम गर्नु छ, मलाई केही चाहिँदैन, होइन तपाईँ सेलेरी पनि तपाईँ फिक्स गर्नुहोस्, होइन। अनि उहाँले मिनिमम सेलेरी दिएर मलाई यहाँभन्दा ढिसुमभन्दा पनि कम सेलेरीमा मिसलिन स्टारमा विदिन 3 महिनामा मैले फेरि जब ट्रान्सफर गराएको छ। ट्रान्सफर गर्नलाई 2000 पाउन्ड लाग्छ यहाँ मिनिमम वर्क परमिटलाई सर, 2000 रुपियाँ त्यहाँ 3 महिना आएको भएको छैन, पैसा सैसा लिएर यताउतिपट्टि लिएर आफ्नो दाइलाई भाउजूलाई हाम्रो हुनुहुन्छ पाण्डव दाई उहाँसँग लिएर त्यो आयो, त्यो पैसा कमाएको छैन यहाँ मिसलिन स्टारको उसले दिमागमा किरा भएकोले, अनि त्यसलाई मलाई अतुल कोचर सेफको रेस्टुरेन्टमा नोकरी दिलाउन मजबुर गर्यो, त्यहाँ गएँ सर है। अब त्यहाँ मैले अब त गर्नु पर्यो, सिक्नु पर्यो, मिसलिन स्टार भनेको धेरै टफ हो है, त्यो सिक्नलाई मैले 3 साल काम गरेँ, 3 इयर्स मैले अतुल सेफको त्यहाँ काम गरेँ। त्यहाँबाट मैले एउटा निष्कर्ष निकालेँ कि वास्तवमा मिसलिन स्टार बन्नलाई त अरू नलेज पनि चाहिने रहेछ, र त्यो रेस्टुरेन्ट फ्रेन्चबाट इन्फ्लुएन्स भएको हो सर, त वाट इज द नेक्स्ट, त रेस्टुरेन्ट खोलौँ, रेस्टुरेन्ट खोल्ने पैसा छैन, त मिसलिन बन्ने छ, हेडसेपमा जान सक्दैन अहिले, यहाँ मिसलिनमा कुनै पनि हेडसेपमा म जान सक्दैन, त्यति सक्षम भएको छैन, त वाट इज द नेक्स्ट भनेर मैले फेरि आफूलाई क्वेसन सोध हरेक ठाउँमा नेक्स्ट भनेर, वाट इज द नेक्स्ट नाउ भनेर भने, ल अब नेक्स्ट भनेपछि अब फ्रेन्च खाना सिक्नु पऱ्यो सर, बनारसमा म सुसेपमा पुगिसकेको मान्छे, होइन तन्दुरबाट गरेको मान्छे, होइन त्यहाँ मिसलिन स्टारको सुसेपसम्म पुगेको मान्छे, सिनियर सेफ बनिसकेको मान्छे, अब वाट इज द नेक्स्ट भनेर फ्रेन्चमा जानु पऱ्यो। फ्रेन्चमा एप्लाई गरेको त तँलाई त म कमीमा लिन्छु रे,
कमी भनेको मेरो सबैभन्दा पहिला 1999-2000 को जो कमी वनमा लिने रे. अब यहाँ मेरो 12 सालको एक्सपिरियन्स मिस्त्रीमा काम गरेको लन्डन आइसकेको एजुकेटिभ बनेको अब कमीमा लिन्छु रे भनेको ठिक सबै पनि छैन कमीमा लिनुहोस् मलाई भनेर कमीको लागि मैले कमी पनि हेल्पर पोजिसनमा फ्रेन्च कुजिनमा गएँ. त्योभन्दा आधा सेलरीमा जति बनारसमा मेरो सेलरी थियो त्यति आधा सेलरीमा किनभने त्यो रेमन्ड ब्लङ्कको रेस्टुरेन्ट हो. रेमन्ड ब्लङ्क फ्रेन्च कुजिनको गडफादर हो फ्रेन्च खानाको. अब त्यसको रेस्टुरेन्टमा मेरो सौभाग्य हो कि काम गर्न मिलेछ पैसा मैले कहाँ खोज्नु त्यसको नाम बेचेर म पैसा खाइदिन्छु पछि र पैसा बनाइदिन्छु भनेर त्यसको यहाँ गयो आधा सेलरीमा पोजिसन भनेपछि 20 साल बाद कोही जाला त कोही मान्छे होला हाम्रो कि म जेनरल म्यानेजर या एजुकेटिभ सेफ बनिसकेछु त्यो वेटरमा काम गर्ला नोकरी गर्ला बरु घरमा बसेर खाला तर जाँदैन होला फेरि तर म त्यहाँ एजुकेटिभ सेफ बनेको मान्छे हेल्परमा फेरि गएँ सर 20 साल पछिको पोजिसन लिएर ठ्याक्क 1 साल काम गरेँ मैले फ्रेन्च सिकेँ फ्रेन्च सिकेर आज जो कम्पनीमा छु 1 साल पछि हेड सेफमा यो कम्पनीमा आएँ हामी सिनामन ग्रुप छन् सेफ विवेक. एउटा कुरा के गरेँ मैले सेलिब्रिटीको भन्दा तल मैले कहिले पनि काम गरेन किनभने सेलिब्रिटी भनेको ठुलो सेफ ठुलो सेफ आफूलाई बन्नु छ भने त्यसको तल काम गर्दा त्यही त सिक्न सकिन्छ नि त होइन उहाँबाट मात्रै सिक्ने हो नि त हामीले कसरी ऊ बन्नु भयो त हामीले होइन त्यहाँबाट अतुल कोचरबाट भइयो रेमन बुलङबाट भइयो अब को छ त गडफादर इन्डियन सेफको त इन्डियन फुडको विवेक सिंह जसको कम्पनीमा काम गरिरहेको छु. त्यो यो कम्पनीमा आए राम्रोसँग काम गरे धेरै नजदिक भएर काम गरे उसले मलाई छोरा जस्तो माया गर्छ अनि उसले म एक दिन मैले रेजिग्नेसन लिएर गएँ उसलाई अनि रिजाइन गरेँ जब यहाँको मैले बसिरहेको रिजाइन गरेँ अनि रिजाइन गरेँ भने के भयो तँलाई किन गरेको त म अरू सिक्न चाहन्छु र म योभन्दा ठुलो पोस्टमा जान्छु म त त्यहाँबाट ललित होटलको एक्जिक्युटिभ सेफमा गयो म द ललित भन्ने हाम्रो इन्डियाको जो ब्रान्ड छ 14 फाइभ स्टार होटल छ इन्डियामा त्यसको लन्डनमा एउटा फाइभ स्टार होटल छन् त्यसमा गयो एक्जिक्युटिभ सेफमा गयो किन गयो भन्नाले के टर्म थियो मिसलिन स्टार रेस्टुरेन्ट बनाउने हो उहाँको बालुची रेस्टुरेन्टलाई त्यो टर्म मैले त्यसको लागि त्यसले मलाई इन्डिया बोलायो सर फुड ट्रायलको लागि म दिल्ली ललितमा गएर यहाँ 4 ब्याग एउटामा प्लेट एउटामा युटेन्सिल एउटामा तरकारी होइन मासु त्यहाँबाट किने ग्रिनसम्म यहाँ लन्डनबाट म लिएर फुड ट्रायल गर्न इन्डिया गएँ सर ललित होटलमा त्यहाँबाट उनीहरूलाई खुवाएँ मैले 15 भेजिटेरियन 15 नन भेजिटेरियन मेनु बनाएँ इन्डियन फुड भए सर त्यहाँबाट मलाई सेलेक्ट गरे उनीहरूले तेरो खाना मिसलिन स्टारको हो ल तँलाई म जब दिएँ एक्जिक्युटिभ सेफ जब दिएँ राम्रो पोजिसन दियो राम्रो सेलेरी दियो सबै आएर म यहाँ जब सुरु गरेँ 1.5 साल काम गरेँ तर त्यो म्यानेजमेन्टको कारणले गर्दा म्यानेजर त्यहाँ चेन्ज भइराख्ने ललित होटलमा म 1.5 सालमै 5-4 म्यानेजर जेनरल म्यानेजर चेन्ज भयो. तपाईँ प्यासनेट हुनुहुन्छ अब त्यसलाई सम्झिनलाई सबैभन्दा नियर तपाईँको जेनरल म्यानेजर हुन्छ यदि तपाईँ उसँग राम्रोसँग मिल्न सक्नुहुन्न भने तपाईँको एम पुरा हुँदैन सर कहिले पनि. अब मलाई त्यो 1.5 सालमा 5 अब त्यसको हेर्नै बुझ्नलाई मलाई 2-3 महिना मैले बितिहाल्थ्यो दिमाग मेरो हल्लिन लाग्यो यो त यहाँ मिसलिन त हुँदै हुँदैन अब यहाँ त भएर फर्केर फेरि म ब्याक टु सिनामन ग्रुपमा आएँ काम गर्नलाई अहिले जो छौ नि यहाँ. अब रह्यो मास्टर सेफको कुरा त्यो बिचमा दौरानमा मैले सर कम्पिटिसन सिक्ने किताब पढ्ने ठुला ठुला सेफहरूको अनि मिसलिन स्टारमा खाना खाने हाम्रो लाइनमा पढ्नुपर्छ नि त सर होइन हाम्रो लाइनमा पढाइ कहिले पनि छोड्नु हुँदैन कहिले पनि छोड्नु हुँदैन पढिराख्नुपर्छ र नयाँ नयाँ कुरा छ. मेरो होलिडेमा नेपालमा जान्छु तर 5-7 दिन 10 दिन निकालेर म अर्को ठाउँमा फ्रीमा काम गर्न जान्छु सर मैले किनभने अब त टाइम छैन नि फेरि तपाईँ यत्रो सेलेरी कमाएर फेरि फर्केर तल जानु फेरि माथि आउनु पर्ने नै अब त वाट इज द नेक्स्ट र दिमाग लगाउनु पऱ्यो कि सिक्ने कसरी त छुट्टीको दिनमा म स्टेज वर्क भन्छ वर्क एक्सपिरियन्स भन्छ ठुला ठुला रेस्टुरेन्टहरूमा एक ठाउँमा मैले एप्लाई गरेको छु नोमा भन्ने रेस्टुरेन्टमा होइन डेनमार्कमा कि उहाँ काम गर्न जानु पर्यो. हाम्रो साथी होला सुरजजी उहाँ जानुभयो त्यो उहाँ 2 सालको वेटिङ लिस्ट छ सर फ्रीमा काम गर्नलाई त्यहाँ 2 सालको वेटिङ लिस्ट छ मेरो 2 सालको पछि नम्बर आउला छ त्यहाँ फ्रीमा काम गर्नलाई. त्यस्तो ठाउँमा म धेरै ठाउँमा एप्लाई गरेको छु र धेरै ठाउँमा काम गरेर पनि आएको छु मैले फ्रीमा गरेर सिकिरहेको छु. त यो चिजहरूलाई मैले नेपाली खानामा अब हामी आयो मास्टर सेफ र नेपाली खानामा सर अब म इन्डियन खानाबाट म गरिरहेको थिएँ नेपाली खानामा जसले पनि भन्थ्यो मैले पनि सबै नै अरू नेपालीले होच्याए जस्तै हाम्रो खानालाई मैले पनि होच्याएर आउँदै थिएँ. हाम्रो खानामा के छ र दाल भात तरकारी चाउमिन र मोमो हाम्रो स्लोगन के होइन हाम्रो खानामा के छ र टाइम वेस्ट नगर भनेर होइन के छ र दाल भात तरकारी चाउमिन र मोमो मैले पनि भन्थेँ. एक दिन पाण्डव दाईले मलाई
एकदम ऊ गर्नुभयो कि प्रेरित गर्नुभयो, भाइ त हेर त सही, हेर त सही होइन। पाण्डव महतोजी याकिन यतिमा नाच घरमा उहाँ नेपाली सेफ हुनुहुन्थ्यो त्यति बेला, 1998 को कुरा हो सर यो, होइन उहाँ यहीँ हुनुहुन्छ। उहाँको प्यासन फुडप्रति देखेर म र हो के त होला यार भनेर मैले रिसर्च गर्न सुरु गरेको सर, यो मास्टर सेफको लागि को बिचमा 2 साल पहिलाको कुरा सर। मास्टर सेफको लागि मैले 5 इयर्सबाट तयारी गरेको छु सर। मास्टर सेफको लागि मैले अस्तिको रेस्टुरेन्ट भन्दा को टाइमबाट म तयारी गरिरहेको छु। त्यसको रेस्टुरेन्टमा एउटा कुलजित भन्ने गर्थ्यो, पहिलो राउन्डमा आउट भएको थियो सर त्यहाँ। मेरो पनि इच्छा हुन्थ्यो तर म भन्थेँ म पहिलो राउन्डमा भगवान्ले मलाई के गरोस् त पहिलो राउन्डमा आउट नगरोस् भनेर मैले 5 साल प्रतीक्षा गरेको। 10 सालको मास्टर सेफ मैले रट्टा मार्चेको छु। 10 सालको मास्टर सेफ मैले हेरेर र त्यसको विनर को हो फेरि फर्केर गएर त्यो पिसेटलाई त्यसलाई फलो गरेर त्यसले के बनायो त त्यसले के गर्यो त के कन्सेप्ट लिएर गयो त भनेर मैले त्यतिमा मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ। त्यति 5 सालमा मैले पिएचडी गर्न कोसिस गरेको भए आज डक्टर सन्तोष म लगाउन डक्टर लगाउन सक्षम हुन्थे होला सर है। त्यति मैले मास्टर सेफको लागि मैले तयारी गरेको छु होइन। अब रह्यो कि अब नेपाली खानामा म रिसर्च गर्न गरेँ नि सर, परम्परा छ हाम्रो, हामीलाई कति जुनी लाग्ला सिक्नलाई, मलाई है हामीलाई नभनौँ मलाई होइन, हाम्रो धेरै सेफहरूलाई धेरै आउँछन् भन्छन् होइन, त्यो उहाँहरूको लागि होला तर मलाई भन्नु है मेरो गल्ती भयो होला माफ गर्नु होला, मलाई 1 जुनी भन्दा बढी लाग्ला नेपाली खाना सिक्नलाई है सर। म भन्न सक्दैन कि म सिकाउला, कतिले भन्छ तपाईँबाट सिक्नु छ, म सिकाउने पक्षमा कहिले पनि हुँदैन होला। एक्सपिरियन्स सेयर गर्ला हजुरसँग होइन, एक्सपिरियन्स सेयर गरौँला र यो खानाको बारेमा र म तपाईँहरूबाट पनि सिकौँला जो भन्नुहुन्छ नि मलाई। हाम्रो नेपालमा सेफहरू छन् धेरै, सेफहरूबाट मलाई प्रेरित हुनु छ सिक्नु छन्। हाम्रा नेपालमा यस्ता दिग्गज सेफहरू छन्, यता राम्रा सेफहरू हुनुहुन्छन् होइन, यस्तो राम्रा सेफ छन् उनीहरूले मौका नपाएर हाम्रो खानालाई बढाउन नसकेको यो भनेर त म यो गरेँ। अब मास्टर सेफमा तपाईँहरू हेरिसक्नु भयो, अब म झोला र पाउरोटीबाट सरहरूलाई अब मास्टर सेफमा पुगाइसकेँ है, अब माफ गर्नु होला फेरि झोलामा पुग्यो भने मेरा रुन्छु होला त नपुगाउनु सुतातिर है सर। थ्याङ्क यू सरहरूलाई, अनि के क्वेसन छ हजुरहरूलाई, म धेरै टाइम लिइसकेँ जस्तो लाग्छ, अनि नेपाली खानालाई म गरौँ र गर्छु र अब नेपाली म अस्ति पनि भन्ने थिएँ कि तपाईँले वेबसाइटमा मेरो हेर्नु होला कि म अहिलेसम्म इनोभेटिभ इन्डियन सेफ लेखेको छु होइन, त म इन्डियन इनोभेटिभ सेफ नै थिएँ र अब म भन्न सक्छु कि म नेपाली सेफ त्यहाँ चेन्ज गर्छु र म सक्षम भएको छु कि म नेपाली सेफ, यो नेप्लिज बोर्ड नेप्लिज सेफ हो, पहिला नेप्लिज बोर्ड इन्डियन सेफ भन्थे, अब सक्षम भएको छु सर।